धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले नीति निर्माण तहमा प्राथमिकतामा नपरेका कारण नेपालले आयुर्वेदको क्षेत्रमा उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कृतिपुरले शुक्रबार गरेको कार्यक्रममा उप प्रधानमन्त्री यादवले नेपालले आयुर्वेदको क्षेत्रमा अनुसन्धानात्मक उपलब्धि हासिल गर्न सक्ने प्रशस्त आधारहरू भए पनि राष्ट्रिय नीतिको प्राथमिकतामा नपरेकाले आयुर्वेद उपचार पद्धति पछि परेको बताउनु भएको हो उहाँले आयुर्वेद उपचार पद्धतिको विकास र विस्तारका अध्ययन अनुसन्धान अघि बढाउनुका साथै औषधिमूलक जडीबुटीका बिरुवाको संरक्षण र उत्पादन तथा वृद्धि गर्ने कार्यलाई पनि एकसाथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो उप प्रधानमन्त्री यादवले प्रचुर सम्भावना बोकेको आयुर्वेद उपचार पद्धतिको विकासका लागि छिमेकी मुलुकसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो नेपालमा सबैभन्दा पुरानो आयुर्वेद उपचार पद्धति भए पनि पछिल्लो समय सरकारको प्राथमिकतामा नपरेका कारण यो क्षेत्र पछि पर्दै गएको छ आयुर्वेद क्षेत्रका विज्ञहरूले आयुर्वेद उपचार पद्धतिलाई प्राथमिकतामा राख्दै आधुनिक ढङ्गले नयाँ रोगको उपचार पद्धतिको विकासलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने माग गर्दै आएका छन् धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद